ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शकवृन्द इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ श्रीमद् भगवद् गीताको विषयमा विचार विमर्श गरिराखेका छौँ अठार अध्यायमा कर्ताका विभिन्न तीन प्रकारमध्ये राजस प्रकृतिको राजसी कर्ता कसलाई भनिन्छ कुनै पनि कर्म गर्दाखेरि त्यो कर्म सम्पन्न गर्ने कर्ताको उसको आचरण उसको व्यवहार उसको त्यो कर्मप्रतिको सोचाइ र त्यो कर्मप्रतिको भाव यी विषयको आधारमा यहाँ भगवान् श्रीकृष्णले तीन प्रकारका कर्ताको र त्यो कर्म सम्पन्न गर्ने कर्ताहरू तीन प्रकृतिका हुन्छन् भनेर बताउनुभयो त्यसमा ती तीन प्रकृतिका कर्ताहरूमध्ये सबैभन्दा उत्कृष्ट सबैभन्दा राम्रो कर्ता सात्विक प्रकृतिको हुन्छ जब कसैले कुनै पनि कर्म गरेको छ भने त्यो कर्मप्रति त्यो कर्मको फलप्रति आसक्तिको भावनालाई त्यागेर र त्यो कर्म गरिसकेपछि त्यो कर्म मैले गरेँ भन्ने भाव मनमा नराखिकन केवल हामीले गरेका प्रत्येक कर्महरू आफ्नो कर्तव्य सम्झेर र त्यो प्रत्येक कर्मप्रति कर्ममा एउटा समर्पणको भाव लिएर प्रत्येक व्यक्ति जुन ठाउँमा छ जुन पदमा छ र आफ्नो त्यो पदको त्यो स्थानको धर्मलाई अत्यन्त नियमपूर्वक पालन गर्नुपर्दछ यहाँ एउटा युद्धमा गएको युद्ध गर्न भनेर गएको व्यक्ति युद्धको निमित्त उपस्थित भएको त्यो पात्र अर्जुन पनि एउटा युद्धको कर्ता हो त्यस्तै कुनै एउटा यज्ञ अनुष्ठान आदि कर्म धार्मिक कृत्य कर्म गर्नको लागि तयार भएको व्यक्ति पनि त्यो एउटा कर्ता हो र राज्यका विभिन्न पदमा आसीन भएर विभिन्न स्थानमा रहेर एउटा निश्चित कर्मको लागि नियुक्त भएको व्यक्ति पनि कर्ता हो त्यसकारण जति पनि यो संसारमा भएका मानिसहरू छन् ती प्रत्येक मानिसहरू आफ्ना आफ्ना ठाउँमा ती प्रत्येक मानिसका आफ्ना आफ्ना कर्म छन् र ती प्रत्येक कर्म सम्पन्न गर्नु प्रत्येक ती व्यक्तिहरूको आफ्नो आफ्नो दायित्व हुन्छ र त्यो कर्म गर्दाखेरि कर्ताको भाव कस्तो हुनुपर्दछ हामी कुन भावले कर्म गर्नुपर्दछ
आफ्नो स्थानलाई आफ्नो पदलाई विचार गरेर त्यो पद अनुसारको कर्तव्य त्यो स्थान अनुसारको कर्तव्य मैले कसरी सम्पन्न गर्नुपर्दछ। यद्यपि स्थान अनुसार पद अनुसार प्रत्येक व्यक्तिका कर्महरू फरक फरक हुन सक्छन्, ती आफ्नो निश्चित कर्मलाई अत्यन्त संयमतापूर्वक र त्यो कर्म गर्दाखेरि सिद्धि असिद्धिमा दृष्टि नलगाएर त्यसप्रतिभन्दा पनि मेरो कर्म अत्यन्त सही तरिकाले कर्म सम्पन्न गर्दछु यो भावले हामी कुनै पनि कर्ममा प्रवृत्त बन्नुपर्छ। यहाँ त्यो सात्विक कर्ताको लक्षण बताइसकेपछि फेरि भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभयो राजसी, त्यो राजस कर्ता कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, त्यो कस्तो व्यक्तिलाई राजस कर्ता भनेर भनिन्छ, यसको बारेमा उपदेश गर्नुभयो। रागी कर्म फल प्रेप्सु, रागी कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि, रागी कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि, हर्ष शोकान्वितः कर्ता राजसः परिकीर्तितः, हर्ष शोकान्वितः कर्ता राजसः परिकीर्तितः। अब सात्विक कर्ता मुक्त सङ्गः आसक्तिले रहित भएको हुन्थ्यो, आसक्तिले रहित भएको व्यक्ति सात्विक कर्ता हो भने यहाँ भन्नुहुन्छ जुन कर्ता आफूले गर्न लागेको कर्मको फलप्रति त्यो कर्मप्रति आसक्तिको भावले त्यो कर्ममा प्रवृत्त भएको छ भने त्यो राजसकर्ता हो। रागी कर्म फल प्रेप्सुन केवल त्यो आफ्नो कर्मप्रति होइन, यहाँ अत्यन्त एउटा विचारणीय विषय के छ भने हामी कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि, कुनै पनि व्यक्ति आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि हाम्रो ध्यान त्यो कर्मप्रति हुनुपर्छ, त्यो कर्मको विधिप्रति हुनुपर्दछ। मैले कसरी नियमपूर्वक यो कर्म सम्पन्न गर्न सक्दछु यसप्रति हाम्रो ध्यान हुनुपर्दछ। तर हाम्रो ध्यान यदि पहिले नै कर्मको फलमा हाम्रो ध्यान भयो भने त्यो कर्मको कर्म गर्दाखेरि हामी कर्मबाट अलिकति कर्मका लागि नियमपूर्वक सम्पन्न गर्न सक्दैनौँ, त्यसकारण त्यो कर्मको फलप्रति आसक्त बन्ने, केवल त्यो फलको इच्छा मात्रै गरिरहने, आफ्नो कर्म राम्रोसँग सम्पन्न गरेको छैन तर त्यो फलप्रति मात्रै उ सचेत छ। कुनै पनि सही कर्ता आफ्नो कर्मप्रति सचेत बन्नुपर्दछ र सही कर्म गरिसकेपछि त्यो कर्मको परिणाम त्यो कर्मको फल अवश्य पनि सही प्राप्त हुन्छ, यस किसिमको भावले कर्म गर्ने। त्यस्तै गरेर लुब्धः राजसकर्ता लोभी प्रकृतिको हुन्छ, उसमा त्यो लोभको भावनाले मात्रै ऊ कर्ममा प्रवृत्त भएको हुन्छ। मलाई मैले भगवानको यज्ञ अनुष्ठान आदि कर्म गरिसकेपछि मलाई स्वर्ग प्राप्त हुन्छ अथवा भगवानले यस किसिमको फल मैले भगवानको पूजा गरिसकेपछि प्राप्त गर्न सक्छु, केवल त्यो भावनाले केही प्राप्तिको अभिष्ट त्यही केही प्राप्तिको अभिलाषा राखेर स्वर्ग कामाय यजेत
स्वर्ग प्राप्ति होस् भनेर यज्ञ गर्दछ, मेरा ग्रहहरू शान्त हुन् भनेर विभिन्न यज्ञहरू गर्दछ भने त्यो राजसकर्ता हो। हिंसात्मक र त्यो कर्म गर्दाखेरि दोस्रो कुनै पनि व्यक्तिलाई नराम्रो भावनाले हेर्छ अथवा दोस्रो कुनै पनि व्यक्तिलाई आफ्नो कर्म गर्दाखेरि कष्ट दिन्छ, दुःख दिन्छ, त्यो स्वभावको हुन्छ। त्यहाँ सबैलाई सुख हुने किसिमले, कसैप्रति पनि नराम्रो भाव नराख्ने किसिमले त्यस किसिमको कर्ता बन्नुपर्नेमा दोस्रो कसै न कसैलाई आफ्नो कर्म गर्दाखेरि कसै न कसैलाई दुःख दिने अथवा कसैलाई नराम्रो आक्षेप लगाउने, अरूलाई दोष देखाउने त्यस प्रकृतिको हुन्छ राजसकर्ता। त्यस्तै गरेर असुचि, अब आफ्नो कर्म गर्नको लागि कसरी शुद्ध रहनु पर्ने हो, शारीरिक रूपमा कसरी शुद्ध रहनु पर्ने हो, कस्तो भोजन गर्नुपर्ने हो, कस्ता वस्त्रहरू धारण गर्नुपर्ने हो लगायतका शारीरिक र मानसिक रूपमा ऊ अशुद्ध हुन्छ, अशुचि प्रकृतिको हुन्छ, त्यस्तो कर्ता पनि राजसकर्ता हो। हर्षशोकान्वित कर्ता, अब सात्विक कर्ताको लक्षण गर्ने क्रममा त्यहाँ भगवान्ले भन्नुभएको थियो सिद्ध्य सिद्ध्यो निर्विकार, आफ्नो कर्मको सिद्धिमा र त्यो कर्मको असिद्धिमा दुवै अवस्थामा त्यो कर्ता समान भावको छ, त्यो समभावले ऊ आफ्नो कर्ममा प्रवृत्त भइराखेको छ भने त्यो कर्ता सात्विक प्रकृतिको कर्ता थियो। अब राजसी राजसकर्ता, हर्षशोकान्वित कर्ता, अब त्यहाँ आफूलाई अलिकति अनुकूल परिस्थिति आउँदाखेरि खुसी हुने मख पर्ने, अलिकति प्रतिकूल परिस्थिति आयो भने फेरि चिन्तित हुने, दुखी हुने, यस प्रकृतिको कर्ता। त्यो अनुकूल र प्रतिकूल परिस्थितिमा लाई त्यो परिस्थितिलाई समान भावमा लिन सक्ने होइन, त्यसमा धैर्य भावको होइन, त्यो नभएर अलिकति अनुकूल परिस्थिति हुँदाखेरि हर्षित हुने, धेरै प्रसन्न हुने र प्रतिकूल परिस्थिति आउने बित्तिकै त्यसमा चिन्तित हुने, यस प्रकारको कर्तालाई राजसकर्ता भनिन्छ। तीन किसिमका कर्ताहरूमध्ये राजसकर्तालाई मध्यम प्रकृतिको कर्ताको रूपमा लिइन्छ। हामी सम्भव भएसम्म हामी सात्विक कर्ता बन्ने प्रयत्न गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 जेठ 25 गते शुक्रबार, ईस्वी सम्बत 2024 जुन 7, नेपाल सम्बत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षे प्रतिपदा तिथि, मृगशिरा नक्षत्र, शूल योग, किमस्तुघ्न करण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि गोसाईकुण्ड स्नान र दशहरा स्नान आरम्भ हुँदैछ।
काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। गरेका कामबाट अपजस आइलाग्ने अवस्था रहनेछ। साथीभाइको सहयोग सोचेअनुसार नमिल्ने अवस्था देखिनेछ भने पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू निम्तने छन्। आर्थिक अभावले सताउन सक्छ अथवा व्यर्थको यात्रा हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने अनाहकमा धनमालको क्षति हुन सक्ने स्थिति पनि देखिएको छ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा सहभागी भइनेछ। मनमा सकारात्मक विचारको उदय हुनेछ। त्यसै गरी पठन पाठन र बौद्धिक कार्यमा संलग्नता बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने व्यापार व्यवसाय र वैतनिक मार्ग पनि फलदायी रहनेछन्। मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा नगरेका कामहरूबाट आरोपित हुनुपर्ने अवस्था आइपर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। त्यसै गरी आजको दिनमा अरूको काममा ज्यादा समय व्यतीत हुनेछ। मान सम्मानमा कमी आउनेछ। त्यसै गरी बलिको नकारात्मक अर्थ लाग्ने अवस्था देखा पर्नेछ। आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्। आर्थिक अभावले सताउनेछ। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। आमदानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा साथीभाइसँग रमाइलो जमघट गर्ने अवस्था आउनेछ भने साझेदारीमूलक कार्यहरूमा पनि फलदायी अवस्था देखा परेको छ। त्यसै गरी जोखिमपूर्ण कामलाई पनि कुशलतापूर्वक पार लगाउन सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारु हुनेछन्, सम्पन्न हुनेछन्। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। नयाँ रोजगारी प्राप्तिको सम्भावना रहेको देखिएको छ। लामो समयदेखिको लक्ष्य तथा उद्देश्य पुरा गर्न सकिनेछ। त्यसै गरी प्रतीक्षित नतिजाबाट उत्साह जागेर आउनेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि विशेष फलदायी अवस्था आजको दिनमा रहनेछ भने भगवान्प्रति भक्तिभाव बढेर जानेछ। कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आर्थिक नोक्सानीको अवस्था देखा पर्नेछ। बौद्धिक क्षेत्रमा वृद्धि हुनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि देखिएको अवरोध हटेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। कुरा काट्ने व्यक्तिहरू सक्रिय हुनेछन्। तुला राशि हुनेहरूका लागि आजको दिनमा गरेको कामबाट आलोचित भइनेछ। परिवारमा विभिन्न किसिमका समस्याहरू सिर्जना हुनेछन्। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको समस्या देखा पर्नेछ। बेकारका बहस विवादमा सहभागी हुनुपर्ने अवस्था हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि विशेष गरी शारीरिक श्रम बढी गर्नुपर्ने अवस्था हुनेछ। आलस्यता बढेर जानेछ। नकारात्मक चिन्तनमा वृद्धि हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा सुधार आउनेछ। मानसिक स्थिति तन्दुरुस्त रहनेछ। त्यसै गरी आजको दिनमा धन सम्पत्तिको प्रचुरता रहनेछ। दाजुभाइबाट विशेष सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी सामाजिक कार्यमा पनि सक्रियता बढ्नेछ। धनुराशि हुनेहरूका लागि प्रतिस्पर्धामा अब्बल बन्न सकिनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ।
त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य समस्या देखा पर्नेछ। त्यसै गरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा केही असन्तोष उत्पन्न हुन सक्ने स्थिति देखा परेको छ। आमदानीको अवस्थामा सङ्कुचन आउनेछ, तथापि बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसै गरी मान्यजनबाट आशीर्वाद प्राप्त गर्न सकिनेछ। कुम्भ राशि हुनेहरूका लागि नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था आउनेछ। सामान्य कार्यबाट पनि आलोचित बन्नुपर्ने, आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्था देखा पर्नेछ। सरकारी र प्रशासनिक कार्यहरू अधुरो रहनेछन्। त्यसै गरी परीक्षा प्रतिस्पर्धामा केही कमजोर देखिन सक्ने अवस्था रहेको देखिएको छ भने स्वास्थ्य अवस्थाप्रति पनि बढी संवेदनशील हुनुपर्ने अवस्था देखिएको छ। मीन राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उत्साहमा वृद्धि हुनेछ। त्यसै गरी नयाँ कार्यको थालनी गर्न सकिनेछ। आजको दिनमा धर्म कर्मप्रति विश्वास बढेर जानेछ। त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ भने दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। वैतनिक र अध्ययनका मार्गहरू फलदायी रहनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँले सकारात्मक कर्म अनुकूल कर्म गर्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित नकारात्मक प्रभावहरू पनि केही न्यूनीकरण हुन सक्ने अवस्था आउनेछ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन शुभमय मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपांगनानां यदुकूल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। ज्योतिष शास्त्र अन्तर्गत यो वास्तुशास्त्रको ठुलो महत्त्व रहेको छ। किन भनिबक्सिन्छ भन्दाखेरि परापूर्वकालदेखि नै यो वास्तुशास्त्रको महत्त्व, ठुला ठुला भवनहरूमा, पाठशालाहरूमा, अहिलेको भाषामा स्कुलहरूमा, कलेज क्याम्पसहरूमा पनि त्यो वास्तुशास्त्र अनुसारै निर्माण भएको तात्कालिक समयमा पनि देख्न पाइन्छ। किन भन्दा मनुष्यले के चाहन्छ जीवनमा भन्दा सुख शान्ति र समृद्धिको कामना चाहन्छ। एउटा व्यक्ति जब जन्म हुन्छ, जन्म हुने बित्तिकै उसले के सोच्दछ भन्दाखेरि सर्वप्रथम त उसले यो विश्व ब्रह्माण्ड, यो धरतीमा आउने बित्तिकै उसले स्वच्छन्द गतिरीश्वर, जसरी कृष्णचन्द्र पूर्ण ब्रह्म परमेश्वर भगवान स्वच्छन्द हुनुहुन्छ, त्यस्तै प्रकारले उसले वायु भक्षणार्थ यानि श्वास प्रश्वासको लागि उसको चाहिँ कामना हुन्छ। किन उसले गर्भाश्रयमा बस्दा नाभिदलबाट
श्वास प्रश्वास र त्यही नलीबाट आमाले खाएका ती तत्त्वहरूको रस उसले चाहिँ नि आस्वादन गरेको हुन्छ. पशु पक्षी चार खुट्टे आठ खुट्टे दस खुट्टे बाह्र खुट्टे सर्पहरू गडौलाहरू भए भ्याकुत्ताहरू भए गँगटाहरू भए मानवमा पनि कस्तो प्रकारको मानवमा जन्म हुनु यो भन्ने कुरा उसले पूर्व जन्मकै कर्मद्वारा ऊ जन्म हुन्छ र यसरी जन्म भइसकेपछि यो धरतीमा जब ऊ आउँछ उसले के चाहन्छ भन्दाखेरि प्रथमत स्वास्थ्य राम्रो होस् भन्छ. धनै धनले अपूत सम्पत्ति छ तर स्वास्थ्य ठिक छैन भने त्यो धन सम्पत्तिको त्यति अर्थ हुँदैन. एक नम्बरमा दोस्रो नम्बरमा गएर धन सम्पत्ति भन्दा पूर्व स्वास्थ्य राम्रो हुनुपर्छ. पहिलो सम्पत्ति भनेकै स्वास्थ्य. अनि धन सम्पत्ति भएन भनेदेखि पनि कर्म गर्न सकिँदैन र दान पुण्य तीर्थ व्रत जति पनि गर्नको लागि धनको नै आवश्यकता पर्दछ. त्यसकारणले शरीर बलवान भयो भनेदेखि रोग व्याधि भएन रुगुण भएन भने सबैभन्दा ठुलो चाहिँ नि उसलाई सुख हो. अनि विद्या हुन पर्यो. विद्या धनम सर्वधनम प्रदानम. हजुरहरूलाई लाग्छ कि कार्यक्रम वास्तुको छ तर सुन्दा प्रपञ्चन जस्तो. वास्तु किन वास्तु अनुसारले गृह निर्माण गर्नुपर्छ त भन्दाखेरि सुख शान्ति र समृद्धिको लागि. सुख शान्ति समृद्धि चाहिँ कसरी आउँछ भन्दाखेरि पहिला शरीरमा बल हुनु पर्यो अनि विद्या हुनु पर्यो. राजा स्वदेशमा मात्रै पुजिन्छन्. अर्को देशमा गयो भने राजाको पुजिने कुरा छैन. स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते. विद्वान छन् भने सबैतिर पुज्दछन्. सबै आफ्नै हुन्छन् र धनको त कुरै भएन. विद्या धनम सर्वधनम प्रधान. विद्या भनेकै यस्तो प्रकारको आभूषण हो त्यसले धनाधमन गराउँछ. त्यसकारणले शिक्षा अध्ययन पनि आवश्यकता छ. कस्तो प्रकारको छ भनी भर्किन्छ भन्दाखेरि आफूले आर्जन गरेको शिक्षाले नित्य प्रतिदिन चाहिँ नि आफूलाई चाहिँ नि जीवन पार्जनको लागि मुनाफा दिइरहोस्. आफ्ना सन्तान आफ्ना वशमा हुन्, आफूले भनेका कुरा खाउन्, आफ्नी पत्नी पनि आफूले भनेका कुरा मानुन्, अनि शरीर पनि राम्रो होस् र धन सम्पत्ति आय आर्जन पनि राम्रो होस्. यो छ प्रकारका कुरा चाहिँ नि पूर्वजन्मद्वारा नै लिखित हुन्छ र हे राजन, यो छ प्रकारको जब परिपूर्ण चिज सबैसँग छ भनेदेखि त्यो चाहिँ नि आनन्दित भयो, सुखी भयो भनेर शास्त्रले वर्णन गरिएको छ. सुख शान्ति र समृद्धि ऐश्वर्यको लागि प्रदत्त गर्नेवाला गृह कसरी निर्माण हुन्छ? वास्तुद्वारा निर्माण हुन्छ. वास्तुशास्त्री ज्योतिषशास्त्रीलाई गएर भूमिको माटो परीक्षण गराएर अनि पूर्व पश्चिम उत्तर दक्षिण
ईशान अग्नय नैऋत्य र वायव्य कोणमा कुन स्थानमा कस्तो प्रकारको घरको निर्माण गर्नुपर्छ डिजाइन गर्नुपर्छ त्यो कुराको जानकारी जब लिइन्छ र त्यो अनुसारले गृह निर्माण गरिन्छ भने त्यही हो वास्तु जब घरमा वास्तु मिल्दैन नमिलिसकेपछि के हुन्छ कलह हुन्छ स्वास्थ्यमा गडबड हुन्छ राखेका धान चामल दाल गहुँहरू चना अनेक प्रकारका चिजहरू पनि बिस्तारै बिस्तारै त्यो सह भन्छ क्या त्यो कसैको हातमा जति चलाए पनि सकिँदैन कसैको हातमा चलाउनु सकिहाल्छ त्यस्तो हुन्छ कसैको बानी हुन्छ खर्चालु बानी अति खर्च गर्ने साथमा पैसा भएपछि जो पनि किनेछ त्यो पनि किनेछ त्यो पनि खाएको छ त्यो पनि लगाएको छ त्यो पनि गरेर सबै गर्ने किनभने त्यसमा चाहिँ सह भएन आवश्यक भन्दा बेसी चिजलाई प्रयोगमा ल्याउनु पनि राम्रो होइन त्यो पनि पाप जस्तो मानिन्छ त्यसकारणले जे चिज आवश्यक छ त्योभन्दा बेसीको सङ्ग्रह पनि नगर्नु प्रयोग पनि नगर्नु अब हामी के सोच्छौँ भन्दा मेरो त लगभग जीवन अब हजुर हामी भनौँ न जो चाहिँ नि 40-50 कटेका हाम्रो त अब जीवन आधा आधा भइसक्यो खासै रोग व्याधिले पनि छोइसक्यो एक छाक खानी हो र अब छोरा नातिले के खालान् त्यतापट्टिको चाहिँ नि विचार जान्छ तर्क जान्छ छोरा नातिले के गर्ला त्यो मुलालाई डोब खन्नु पर्दैन भन्ने हाम्रो नेपाली उखान छ मुलालाई कसैले पनि चाहिँ गहिरो बनाएर राखेको हुँदैन मुला रोपिदियो या बर्काएर छरेर बेडाइदियो एउटा केश छापहरूले चाहिँ नि छापोहरूले त्यसलाई छोपिदियो मुला उम्रिन्छ तल बढ्दै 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 जान्छ वनका काँडालाई तिखार्नु पर्दैन वनका काँडा आफै तिखारेरै जन्मिन्छ हो त्यस कारणले शास्त्रमा वर्णन गरे अनुसारको वनका काँडा र मुलालाई डोब चाहिँ नि खन्नु पर्दैन त्यो आपसी आफै हुँदै जान्छ तर कर्म चाहिँ गर्नुपर्छ है कर्म नगरे पनि फल मिल्छ भन्ने कुरा चाहिँ नि त्यो होइन उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सीमस्य प्रविशन्ति मुखे मृगा मेरो चिनामा 80-85 लेखेको छ म स्वस्थ छु तन्दुरुस्त छु फुर्ती छु भनेर हजुर एक्सर्साइज गर्नुहुन्न खानपानमा विचार गर्नुहुन्न भनेदेखि फेरि हजुरलाई चाहिँ नि रोग व्याधि लाग्छ र 100 बाँचिँदैन कर्म हजुरले निर्धारित दिएको श्वासलाई फेर्न पर्यो कर्म गर्न पर्यो ब्रह्म मुहूर्तमा उठ्नु पर्यो र स्नान सन्ध्यादि हवनादि कर्महरू नित्य हजुरहरूले गर्नुपर्दछ जो ब्राह्मण वैश्य शूद्र जति पनि हाम्रा वर्णहरू छन् त्यसमा विभेद र भेद केही पनि छैन र सबैले वास्तुशास्त्रलाई मानौँ वास्तुअनुसारका गृह निर्माण गरौँ र यदि वास्तुमा कुनै प्रकारको जिज्ञासा भएमा र सन्देह भएमा हामी लोचन ज्योतिष परिवार 98-41-27-83 98-41-27-83 98-510-056 सम्पर्क गरोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु जय श्री राधे।